हेलो साथीहरु, सम्पूर्णलाई गेम स्काउट को दोस्रो सेसन अथवा दोस्रो क्लासमा सम्पूर्णलाई स्वागत छ। आजको मुख्य विषयवस्तु नेपालमा चोरी सिकारी र त्यसमा देखेका समस्याहरु र त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने। गेम स्काउट को परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण च्याप्टर रहेको छ। यसबाट चाहिँ सधैं दुई वा तीनवटा प्रश्नहरु सोध्ने गरेको छ। यो सिलेबस अन्तर्गत यो च्याप्टर निकै महत्त्वपूर्ण रहेको हुनाले चाहिँ यो सम्बन्धी हामी विस्तृत छलफल गर्नेछौँ र यस भिडियोको अन्तिममा हामीले यस पाठबाट सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू समाधान पनि गर्नेछौँ, अभ्यास गर्नेछौँ। र यसको सुरुमा चाहिँ हामी सिलेबस वाइज अथवा पाठ्यक्रम अनुसार चाहिँ हामी यसको पाठहरू अध्ययन गरौँ। थोरै केही यो सम्बन्धी बुझ्न जरुरी छ। नेपालमा विशेष गरी नेपालमा चोरी सिकारीका समस्याहरू के छन् र यसमा नियन्त्रण गर्ने कार्यहरू के छ, अवैध वन्यजन्तुहरूको व्यापार कसरी गरिन्छ, सुराकी सञ्जाल भनेको चाहिँ के हो, अब सुराकी सङ्कलन कसरी गर्ने, अपराधी पक्राउ गर्ने अथवा मुद्दा सम्बन्धी काम कर्तव्य, सम्पूर्ण ज्ञानहरू यो सम्बन्धी बुझ्न जरुरी छ। यो अन्तर्वार्ताको दृष्टिकोणले पनि महत्त्वपूर्ण रहने गर्दछ। त्यसै गरी अब हामी चाहिँ नेपालमा चोरी सिकारीबाट जाउँ। चोरी सिकारी भनेको चाहिँ के हो भने, नेपालमा चोरी सिकारी सम्बन्धी सामान्य जानकारी हेर्ने हो भने वन्यजन्तु अपराध भन्नाले अवैध चोरी सिकारी गर्ने अवैध व्यापारलाई बुझाउँदछ। विशेष गरी कुनै पनि वन्यजन्तुहरूको अवैध रूपमा चाहिँ चोरी सिकारी अथवा अवैध व्यापार गरिन्छ भने त्यो वन्यजन्तु एउटा अपराध पनि हो र वन्यजन्तु चोरी सिकारी हो। विशेष गरी घरपालुवा बाहेक जुनसुकै जातिका स्तनधारी जन्तु हुन्, त्यसै गरी पन्छी हुन्, घस्रिने जन्तु, माछा भयो, भ्यागुत्ता जाति र किरा फट्याङ्ग्रा लगाए सम्पूर्णलाई के भनिन्छ, हामी वन्यजन्तु भन्ने गर्दछौँ। वन्यजन्तु भनेको चाहिँ घरपालुवा बाहेक जुनसुकै जातिका स्तनधारी जन्तु, पन्छी भयो, घस्रिने जन्तु, माछा, भ्यागुत्ता जाति र किरा फट्याङ्ग्रा लगायत सम्पूर्ण जातिहरूलाई चाहिँ के भन्ने गरिन्छ भने वन्यजन्तु भन्ने गरिन्छ। र वन्यजन्तु जुनसुकै तरिकाले पनि लखेट्ने, पक्रिने, दुःख दिने, मार्ने वा सो गर्न प्रयत्न गर्ने वा त्यसको शिकारको कुनै अङ्ग वा झिक्ने वा नष्ट गर्ने वा त्यसको फुल गुड भयो त्यसरी झिक्ने, नष्ट गर्ने वा खलबल गरिदिने कार्यलाई के भनिन्छ, त्यस्तो कार्यहरूलाई चाहिँ हामी सिकार भन्ने गर्दछौँ। विशेष गरी सिकार भन्नाले चाहिँ हामी त्यो अर्थ लगाउँछौँ। विशेष गरी अब सिकार चाहिँ केलाई भन्छ भनेर चाहिँ सोध्न सक्छ होइन। वन्यजन्तुको कुनै जुनसुकै तरिकाले पनि लखेट्ने अथवा पक्रिने, दुःख दिने, मार्ने वा सो गर्ने प्रयत्न गर्ने वा त्यसको शरीरको कुनै अङ्गलाई चाहिँ झिक्ने वा नष्ट गर्ने वा त्यसको फुल गुड झिक्ने, नष्ट गर्ने वा खलबल गरिदिने सम्पूर्ण यस्तो गतिविधिहरूलाई चाहिँ सिकार भन्ने गर्दछ। अब वनजन्य अपराध अन्तर्गत कस्ता किसिमहरू पर्दछन् हामी त्यो हेरौँ होइन। विशेष गरी वनजन्य अन्तर्गत कस्ता विषयहरू पर्दछन्, ऐन कानुनले निषेध गरिएका जीवजन्तु, पशुपन्छी, बोट बिरुवा सङ्कलन गर्ने कार्य, वन जङ्गलमा पसि अनुमति नलिए रुख र अन्य वन पैदावार लैजाने कार्य, यी सम्पूर्ण कार्यहरू के हुन्, एउटा वनजन्य अपराधहरू हुन्। त्यो कुराहरू ख्याल गर्नुहोला। कुन अपराध हुन् होइन तपाईँहरूले यसरी बुझ्दै जानुहोला। परीक्षामा यसैभित्रबाट चाहिँ अप्सन बनाएर चाहिँ सोध्ने गरेको भेटिन्छ। अब वन कुन अपराध हुन् भन्दाखेरि तपाईँहरू यसरी सरले बुझ्नुहोला। वन ऐन अनुसार अथवा वन ऐनले चाहिँ ऐन कानुनले निषेध गरिएको जीवजन्तु, पशुपन्छी, बोट बिरुवा सङ्कलन गर्ने कार्य, वन जङ्गलमा पसि अनुमति नलिए रुख र अन्य वन पैदावार लैजाने कार्य, यो सबै अपराध हो। र नियमानुसार शुल्क तिर्नुपर्ने शुल्क दस्तुर नतिर्नु, पशुपन्छीको चोरी सिकारी गर्ने कार्य, इजाजत पत्रमा उल्लेख भएभन्दा बढी वन पैदावार लैजाने कार्य, जथाभावी फोहोर गरी प्रदूषण फैलाउने कार्यहरू, यी सम्पूर्ण कार्यहरू पनि वन अपराध नै हो। र वन डढेलो लगाउने कार्य, वनमा आगो लगाउने कामहरू, त्यसै गरी अनुमति पत्र नलिई बन्दुक, पिस्तोल आदि हतियारहरू लैजाने कार्य, यदि वनमा अनुमति बिना कुनै बन्दुक लगिन्छ अथवा पिस्तोल, हात हतियारहरू, औजारहरू लगिन्छ भने यो पनि एउटा वन अपराध नै हो। र आगो जथाभावी छोड्ने, चुरोट, बिडी, त्यसै गरी भूमकट सेवन गरी जथाभावी फाल्ने कार्यहरू, अनुमति प्राप्त नगरी वन जङ्गलबाट गिटी, बालुवा, ढुङ्गा, माटो, सोत्तर, वन फलफुल लैजाने कार्य, यी सम्पूर्ण कार्यहरूलाई चाहिँ के भनिन्छ, वन अपराध मान्ने गरिन्छ। र वन्यजन्तु अपराध अन्तर्गत पर्ने गर्दछन् यिनीहरू चाहिँ। कुनै पनि वनमा वनलाई क्षति
पुग्ने खालको गतिविधि गरिन्छ, नराम्रो क्रियाकलापहरू वन क्षेत्रमा गरिन्छ जसले गर्दा वनको व्यवस्थापन र संरक्षणमा समस्या पुर्याउँछ भने त्यस्तो सम्पूर्ण गतिविधिहरूलाई चाहिँ हामीले वन अपराध अथवा वनजन्य अपराधहरू भन्ने गर्दछौँ। वनलाई असर पुर्याउने खालका सम्पूर्ण गतिविधिहरू चाहिँ वनजन्य अपराधहरू हुन्। र त्यसै गरी वन्य जन्तुको अवैध व्यापार हुने सम्भावित मार्गहरू कुन कुन हुन्, नेपालमा विशेष गरी कस्तो कस्तो कुन कुन ठाउँमा मुख्य गरी कस्तो ठाउँमा चाहिँ अवैध व्यापार भएको देखिन्छ वन्य जन्तुहरू? प्रत्येक वर्ष हेर्ने हो भने वार्षिक करोडौँको चाहिँ व्यापार भएको देखिन्छ यो वन्य जन्तु अपराध मार्फत। सो अब चाहिँ यो विशेष गरी मार्गहरू अथवा कुन कुन नाकाहरूबाट चाहिँ सबभन्दा बढी भएको देखिन्छ यो कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यसै गरी हेरौँ, पहिलो रहेको छ पाँच थर ताप्लेजुङ नाका, जसलाई हामी ओलाङचुङ नाका भन्ने गर्छौँ। यो चिन नजिक रहेको हुना चाहिँ यो ओलाङचुङ गोला नाका चाहिँ चिन नजिक पर्ने गर्दछ। यो चाहिँ मुख्यतः वन्यजन्तुहरूको अवैध व्यापार गर्ने मुख्य नाकाको रूपमा रहेको छ। त्यसै गरी हिले चैनपुर अथवा किमानथाङका नाका भयो, यो पनि चिन नजिकै पर्दछ। त्यसै गरी बझाङ बुराङ तिब्बतमा पर्ने गर्छ, यो पनि चिनको नजिक हो। त्यसै गरी ठुरी त्रिवेणी भैँसा लोटन भयो, यो चाहिँ भारतको लागि भारततर्फ पर्दछ भने विशेष गरी वन्यजन्तुहरू भारत यो सिमानाबाट चाहिँ यो नाकाबाट अवैध व्यापार गरिएको भेटिन्छ। त्यसरी महेन्द्रनगर धनगढी अथवा गौरी फान्टापालिया भयो, यो चाहिँ भारततर्फ भयो महेन्द्रनगर धनगढीको यो एरियातिर। त्यसै गरी कोठियाघाट अथवा धरौना निसानघाट मूर्तियातिर पनि यो भेटिन्छ। त्यसै गरी घोटना अथवा रुपैडिया भारत, घोटनादेखि रुपैडियासम्म यो भारतको नाका, जुन रुपैडिया नेपालगञ्जको जुन यो नाका छ विशेष गरी यहाँबाट पनि चोरी निकासीको अथवा अवैध वन्यजन्तु अपराधहरूको गतिविधि बढी भेटिएको छ। त्यसै गरी शुक्ला फाटा अथवा लगबग्गा भन्ने चाहिँ यो चाहिँ भारतसँग जोडिएको छ। कोसी ब्यारेज अथवा भीमनगर अथवा लालपुर, यो भारतसँग सिमाना जति पनि जोडिएका छन् अथवा भारतसँग जोडिएका जिल्लाहरू ती सम्पूर्णबाट चाहिँ के देखिन्छ, यी चाहिँ एउटा नाकाहरू हुन्। विशेष गरी यहाँबाट चाहिँ वन्यजन्तु अपराधहरूको बढी मात्रामा वन्यजन्तु अपराध भएको देखिन्छ। त्यसै गरी भारद सुनौली अथवा कुनौली र निर्मली मधुवन, यो पनि भारतमा पर्ने गर्दछ। यी नाकाहरूबाट चाहिँ विशेष गरी वन्यजन्तुहरूको बढीभन्दा बढी अपराधहरू भएको अथवा अवैध व्यापारहरू भएको भेटिन्छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग सम्बन्धित विभिन्न समितिहरू, यो चाहिँ एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण अब यहाँबाट सुरु हुन्छ हाम्रो चाहिँ फेज। किनभने कतिपय धेरैले समितिहरूबारे बाघ समिति अथवा संरक्षण समितिहरू, वन्यजन्तु अपराध समन्वय समितिहरूको बारेमा परीक्षामा सोधेको पनि भेटिन्छ र को रहन्छ त्यसको संयोजक अध्यक्ष को रहन्छ, यस्तो कतिवटा सदस्य रहनुपर्छ, यी कुराहरू धेरै पटक सोधेको भेटिन्छ। सो तपाईँहरूले कपी र पेन लगेर चाहिँ यो टिपोट गर्नु होला। अब चाहिँ अब हामी जुन पढ्दैछौँ, अब विशेष गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग सम्बन्धित विभिन्न समितिहरू रहेका छन्। ती समितिहरूमध्ये चाहिँ एउटा रहेको छ राष्ट्रिय बाघ संरक्षण समिति, दोस्रो भनेको चाहिँ वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति, त्यसै गरी अर्को रहेको छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति। सो यी समन्वय समितिहरूका हामी डिटेल हेरौँ, सुरुमा चाहिँ हामी अभ्यास गरौँ। यो चाहिँ परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ, किनभने यो सम्बन्धी पढ्नु नै यो प्रश्न हल गरेको हामीले। यो प्रश्न हलबाट चाहिँ तपाईँहरूले के थाहा पाउनुहुन्छ भने, एउटा त तपाईँहरूलाई अभ्यास पनि हुन्छ, दोस्रो भनेको चाहिँ यो सम्बन्धी बाघ, अब जस्तै बाघ संरक्षण समितिको बारेमा हामी अहिले पढ्दैछौँ, सोध्न सक्ने सम्भावना बोकेका प्रश्न त्यति नै रहेको छ। पहिलो रहेको छ एक नम्बरको प्रश्न, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनेको छ। विशेष गरी राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष हाइलाइट गरेको छ, तपाईँहरूले एन्सर टिप्दै जानुहोला, प्रधानमन्त्री रहने गर्दछन्। बाघ संरक्षण समितिको अध्यक्ष प्रधानमन्त्री रहने गर्दछन् भने तपाईँले कतै अनुमान पनि गर्न लगाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ बाघ गणना गर्दै गर्दा प्रधानमन्त्रीले घोषणा गर्ने गर्दछन् सुरुमा चाहिँ, अब यति टार्गेट यति लक्षित गर्छौँ भनेर चाहिँ यो 355 जुन अहिलेको बाघको सङ्ख्या छ, यो पनि माधव कुमार नेपालको पालामा माधव कुमार नेपालले घोषणा गरेका थिए। हामीले दोब्बर पुर्याउँछु भनेर चाहिँ माधव कुमार नेपालले घोषणा गर्नुभएको थियो भने लक्षित 235 थियो, तर यो बढेर चाहिँ 355 पुगेको। त्यसै गरी पहिलो प्रश्न भइसक्यो, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष प्रधानमन्त्री हुने गर्दछन्।
त्यो देशको, विशेष गरी हामी अहिले नेपालको कुरा गरौँ, नेपालको प्रधानमन्त्री जो हुनुहुन्छ त्यो चाहिँ बाघ संरक्षण समितिको अध्यक्ष हुन् भनेर चाहिँ बुझ्नु होला। र दुई नम्बरको राष्ट्रिय बाघ संरक्षण समितिका पहिलो अध्यक्ष को हुन्, अब हेर्नुहोस् है, पहिलो अध्यक्ष को थिए जब राष्ट्रिय बाघ संरक्षण समिति स्थापना भयो, अब त्यसको चाहिँ त्यतिखेर चाहिँ अब प्रधानमन्त्री को थिए भन्ने कुराहरू हो। त्यतिखेर माधव कुमार नेपाल, विक्रम सम्वत 2067 सालमा साउन 16 गते माधव कुमार नेपालको पालामा हो। र यो अहिले 355 यो एनाउन्समेन्ट अथवा यो गर्ने पनि माधव कुमार नेपालले नै हुन्। सो माधव कुमार नेपाल चाहिँ अलिकति लक्की प्रधानमन्त्री पनि हुन्, किनभने उनले चाहिँ यो बाघको पालामा उनकै नाम जोडिन आउँछ। राष्ट्रिय बाघ संरक्षण समितिका पहिलो अध्यक्ष पनि माधव कुमार नेपाल हुन्। कहिले भएको थियो? 2067 साल साउन 16 गते, यो कुराहरू ख्याल गर्नु होला। र तेस्रो नम्बरको प्रश्न हेरौँ, राष्ट्रिय बाघ संरक्षण समिति कतिजनाको हुन्छ, यो महत्त्वपूर्ण रहन्छ। राष्ट्रिय बाघ संरक्षण समितिमा 11 सदस्य रहने गर्दछन्, सचिव बाहेक 11 सदस्य, र सचिवलाई जोड्ने हो भने 12 रहन्छन्। तपाईँले चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिमा कतिजना हुन्छन् भनेर सोध्यो भने 11 हुन्छन् भनेर ख्याल गर्नुहोला, तर यो सचिव बाहेकको होइन। त्यसै गरी चार नम्बरको प्रश्न हेरौँ, बाघ संरक्षण समितिको सचिव को हुन्छ त? सचिव बाहेक भनेर चाहिँ हामीले कतिजना छन् भनेर 11 कुरा गरेको थियौँ भने, अब बाघ संरक्षण समितिको सचिव चाहिँ को हुन्छ? वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ बाघ संरक्षण समितिको सचिव हुने गर्दछ। यो हाइलाइट गरेको जति पनि एन्सरहरू छ तपाईँले टिपोट गर्नुहोला, टिपोट गर्दै जानुहोला, नबुझेको कुराहरू कमेन्ट बक्समा सोध्नुहोला। नभए तपाईँले मलाई सामाजिक सञ्जालमा एड हुनुहुन्छ भने तपाईँले फेसबुक पेज मिस्टर शिशिरको नामबाट सर्च गर्नुभयो भने अवश्य भेटाउनुहुनेछ, त्यसमा पनि तपाईँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। राष्ट्रिय बाघ संरक्षण समितिको सचिव वन तथा वातावरण मन्त्रालयको सचिव नै रहने गर्दछ। त्यसै गरी पाँच नम्बरको प्रश्न, बाघ संरक्षण सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता परिपालन गर्न लगाउने प्रमुख जिम्मेवारी कसको भनेको छ? हेर्नुहोस् है, कुनै पनि बाघ सम्बन्धी अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अथवा परिपालन गर्न पर्यो भने चाहिँ अब यस्तो जिम्मेवारी चाहिँ कसलाई तोक्ने, कसले गर्छ भन्ने कुराहरू रहन्छ। यो सबै जिम्मेवारी चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको नै रहने गर्दछ। राष्ट्रिय बाघ संरक्षण समितिमा हामीले भनिसकेका थियौँ कतिजना हुन्छ भनेर, 11 सचिव बाहेक, सचिव को रहने गर्दछ? वन तथा वातावरण मन्त्रालयको सचिव, मुख्य सचिव रहने गर्दछ, यो कुराहरू ख्याल गर्नुहोला। अब राष्ट्रिय बाघ संरक्षण समिति नेपालको काम कर्तव्य र अधिकार हेर्नु है। अब बाघ हामीले चाहिँ अघि भनिसकेको थियौँ, राष्ट्रिय बाघ संरक्षण समिति जुन गठित भएको छ त्यसको काम के हो, कर्तव्य के हो, त्यो कुराहरू पढौँ। विशेष गरी राष्ट्रिय बाघ संरक्षण समितिको काम कर्तव्यहरू, बाघ तथा जैविक विविधता संरक्षण एवं प्रवर्धनमा देखा परेका जोखिम, नीतिगत एवं संगठनात्मक अवरोधहरूको पहिचान गरी उच्च स्तरीय निकायबाट सो सम्बन्धमा निरोधात्मक एवं नियन्त्रणात्मक व्यवस्था गर्ने लगाउने एउटा काम हो। त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता सन्धि एवं सम्झौता परिपालन गर्ने कार्य लगाउने दुईवटा, विशेष गरी राष्ट्रिय बाघ संरक्षण समितिको काम भनेको चाहिँ पहिलो भनेको चाहिँ बाघ तथा जैविक विविधता संरक्षण एवं प्रवर्धन गर्ने काम हो। संरक्षण पनि गर्नु पर्यो र त्यसको प्रवर्धन पनि गर्नु पर्यो। देखा परेका जोखिमहरू चाहे ती नीतिगत हुन् अथवा संगठनात्मक हुन्, जुनसुकै समस्याहरू आउँछ तिनीहरूलाई चाहिँ के गर्नु पर्यो, समाधान गर्नु पर्यो भन्ने चाहिँ पहिलो लाइनले दिएको भने, दोस्रोमा चाहिँ के भनेको छ भने, दोस्रोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू सन्धि सम्झौताहरूको परिपालन पनि गर्ने भनेको छ। अब बाघ संरक्षण सम्बन्धी प्रवर्धन सम्बन्धी चाहिँ के छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू हुने गर्दछ र त्यसमा चाहिँ प्रत्येक देशले अथवा विशेष गरी बाघ पाउने देशहरू जति छन् 13 देशले चाहिँ अब बाघको संरक्षणको लागि अथवा प्रवर्धनको लागि चाहिँ अर्को कदम के चाल्ने भन्ने कुराहरू त्यहाँ हुन्छ। र त्यो सम्मेलनमा चाहिँ प्रत्येक देशको प्रधानमन्त्रीले लक्षित गर्छन् अर्को वर्ष अथवा यति अवधिभित्र बाघको सङ्ख्या यति पुर्याउने, यस्तो उस्तो गर्ने, बाघको संरक्षण र प्रवर्धनको लागि चाहिँ यो गर्दैछौँ भनेर चाहिँ त्यहाँ रिपोर्ट हुन्छ, रिपोर्ट प्रतिवेदन तयार गर्छन् र प्रतिवेदन त्यहाँ सुनाउँदै गर्दा त्यस्तो सम्मेलन भएको हुन्छ, त्यहाँ सम्झौता भएको हुन्छ र त्यो सम्झौता चाहिँ
त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता भएका कुराहरू अथवा सम्झौता भएका कुराहरूलाई चाहिँ के गर्ने परिपालन गर्ने र लागू गर्ने कुराहरू हो। त्यसै गरी नेपाल सरकारका निकायहरू विशेष गरी अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा टाइगर रेन्ज कन्ट्रिजहरू बीच बाघ संरक्षणको लागि समन्वय तथा सहकार्य गरी आर्थिक र भौतिक स्रोत तथा साधन जुटाउने कार्यहरू पनि रहेको छ। विशेष गरी बाघ पाउने कन्ट्रीहरू जति पनि छन् अथवा बाघ नपाउने कन्ट्रीहरूको लागि चाहिँ संरक्षण गरिदिने र बाघ पाउने कन्ट्रीहरू बाघ नपाउने कन्ट्रीले चाहिँ बाघ पाउने कन्ट्रीहरूको लागि के गर्ने आर्थिक सहयोग गर्ने अथवा भौतिक स्रोत जुटाइदिने र विभिन्न देशहरू बीच सहकार्य र समन्वय गर्ने कार्य पनि बाघ संरक्षण समिति अथवा नेपालको तुलनामा चाहिँ हो। अब नेपालमा बाघ पाउँछ भने नेपालले बाघ नपाउने देशसँग के गर्छ आर्थिक सहयोगहरू पनि गर्छ भने बाघको संरक्षण पनि गरेर दीर्घकालीन रूपमा चाहिँ बाघको व्यवस्थापन गर्ने गर्दछ। यसले गर्दाखेरि बायोडाइभर्सिटी अथवा इकोसिस्टमलाई चाहिँ के गर्छ ब्यालेन्स गर्ने गर्दछ भने विभिन्न देशहरूले चाहिँ यसमा आर्थिक र भौतिक सेवा सुविधाहरू पनि दिने गरेका छन्। त्यसै गरी नेपालमा हाल बाघको वासस्थानको रूपमा रहेका क्षेत्रहरूको संरक्षणमा विभिन्न तहका कार्यक्रमहरू तर्जुमा एवं कार्यान्वयन गर्न लगाउने अब बाघ संरक्षण सम्बन्धी विभिन्न खालकाहरूको कार्यक्रमहरू तर्जुमा गरेका हुन्छन् भने अब त्यस्ता कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने कामहरू पनि के हो राष्ट्रिय बाघ संरक्षण समितिको एउटा मुख्य काम हो। त्यसै गरी बाघ लगायत वन्यजन्तुहरूको अवैध रूपमा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारहरूको सम्बन्धमा नियन्त्रणको उपायहरू स्थानीय राष्ट्रिय तथा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय स्तर गर्न अवलम्बन गर्ने दिशा निर्देशन गर्ने विशेष गरी हामीले अघि नै माथि विभिन्न नाकाहरू पढिसकेका छौँ। विभिन्न देशको विभिन्न ठाउँबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिवर्ष करोडौँ अरबौँ रकमको बाघ मात्र नभएर वन्यजन्तुहरूको शिकार र अवैध व्यापार गर्ने गरिन्छ र यस्तो खालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारहरू जुन अवैध व्यापारहरू छन् अवैध रूपमा हुने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारहरूको के गर्ने नियन्त्रण गर्ने कार्यहरू त्यसका लागि चाहिँ स्थानीय तहबाट नै जनचेतना फैलाउने कार्यहरू अथवा त्यो सम्बन्धी र त्यसको रोकथामको लागि चाहिँ उपायहरू सिर्जना गर्ने कामहरू त्यसै गरी क्षेत्रीय एवं अन्तर्राष्ट्रिय स्तरमा पनि यस्तो खालको कार्यक्रमहरू अथवा यस्तो खालको उपायहरू चाहिँ अवलम्बन गर्ने अथवा इम्प्लिमेन्ट गर्ने कुराहरू रहेको छ। यो चाहिँ बाघ संरक्षण समितिको एउटा महत्त्व प्रभावकारी कार्य पनि हो र आवश्यकता अनुसार विशेष अध्ययन गर्ने र गर्न लगाउने कुनै खण्डमा चाहिँ कुनै त्यस्तो कुनै दोधार अथवा क्रिटिकल सिचुएसन आयो भने त्यस्तो अवस्थामा चाहिँ बाघ संरक्षण समितिले के गर्छ आवश्यकता अनुसार विशेष अध्ययन पनि गर्ने गर्दछ भने अरूलाई गर्न पनि लगाउँछ र मातहतका निकायहरूको संरक्षणको अवस्थाको अनुगमन र मूल्याङ्कन गर्ने गराउने कामहरू पनि गर्ने गर्दछ। यो चाहिँ हामीले राष्ट्रिय बाघ संरक्षण समितिको काम र कर्तव्यहरू बारेमा पढेका छौँ। सो तपाईँहरूले एकदम सजिलो छ, तपाईँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ, टिपोट गरेर मजाले बुझ्नुहोला र यो अन्तर्वार्ताको दृष्टिकोणले महत्त्वपूर्ण रहन्छ यस्तो खालको अभ्यासहरू, किनभने तपाईँहरूलाई सजिलै तरिकाले सोध्न सक्छ गेम स्काउटमा अथवा वनरक्षकमा पनि सोध्न सक्छ राष्ट्रिय बाघ संरक्षण समितिको काम कर्तव्य के हो भनेर तपाईँलाई एउटाले प्रश्न सोधिदियो भने त्यो समयमा तपाईँलाई यी कुराहरू थाहा हुनुपर्ने हुन्छ। सो त्यतातिर र अब यसको क्वेसनहरू अभ्यास गरौँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ प्रश्न नम्बर छमा। हामीले प्रत्येक पाठ पढेको छौँ र त्यसको क्वेसनहरू अभ्यास गरेको छौँ, तपाईँले ख्याल गर्नुहोला एकदमै सजिलो तरिकाले गएको छौँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ, यसको सही उत्तर हो मन्त्री वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालयको मन्त्री चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण तथा समन्वय समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। को रहेको छ वन मन्त्री भन्दा बुझ्दा हुन्छ, वन तथा वातावरण मन्त्रालयको मन्त्री चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। यो हाइलाइट गरेको अप्सनहरू चाहिँ तपाईँले टिपोट गर्नुहोला र सात नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति कतिजनाको हुन्छ भनेको छ। अब हेर्नुहोस् है, राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति चाहिँ कतिजनाको हुन्छ, 13 जनाको हुन्छ। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। अघि हामीले के पढेको थियौँ भने राष्ट्रिय बाघ संरक्षण समितिमा कतिजना हुन्छन् भनेको थियौँ, बाघ संरक्षण समितिमा 11 जना भनेको थियौँ भने यहाँ चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा 13 जना रहने गर्दछन्। तर यसमा पनि के हो
सदस्य सचिव बाहेक सचिव एक किसिमले सदस्यको रूपमा बसेको हुन्छ भने त्यो सचिव बाहेक चाहिँ 13 जना रहने गरेको छन्। यो कुराहरू ख्याल गर्नु होला। र आठौँ नम्बरको प्रश्न हेरौँ, राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिवको हुने व्यवस्था रहेको छ भनेको छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिवको व्यवस्था विशेष गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक रहने व्यवस्था रहेको छ। यो कुराहरू पनि ख्याल गर्नुहोला। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण तथा समन्वय समितिको सदस्य अथवा सदस्य सचिवको रूपमा चाहिँ महानिर्देशक, अब कहाँको महानिर्देशक, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक रहने गर्दछन्। यो कुराहरू ख्याल गर्नुहोस्। त्यसै गरी अब हामी थोरै अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको काम कर्तव्य र अधिकारहरू पढौँ। अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको काम कर्तव्य र अधिकार के रहेछ त्यो कुराहरू पढ्न जरुरी छ। विशेष गरी पहिलोले के भनेको छ भने वन्यजन्तु तथा वन्यजन्य अपराध नियन्त्रण सम्बन्धमा विभिन्न निकायको काम कारबाहीको समीक्षा गर्ने पहिलो कुरो। दोस्रो भनेको चाहिँ वन्यजन्तु तथा वन्यजन्य अपराध नियन्त्रण गर्न आवश्यक नीतिगत तथा संस्थागत सुधारको लागि अध्ययन अनुसन्धान गर्ने। अब विशेष गरी वन्यजन्तु अथवा वन्यजन्य अपराध नियन्त्रण गर्नको लागि नीतिगत समस्या हुनसक्छ अथवा त्यो संस्थागत समस्या हुनुपर्छ होइन, हुनसक्छ। अब त्यसको लागि के गर्ने, सुरुमा यो रोकथाम गर्नको लागि अथवा नियन्त्रण गर्नको लागि सुरुमा यो सम्बन्धी यसका नीतिगत व्यवस्थापन के छ, व्यवस्था के छ, संस्थागत व्यवस्था के छ, केमा त्रुटि छ, यो कुराहरू चाहिँ अध्ययन र अनुसन्धान गर्ने कुराहरू रहन्छ। त्यसै गरी तेस्रो भनेको चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कारबाहीको प्रभावकारी कार्यान्वयनका लागि सहजीकरण गर्ने। नेपालमा एउटा समस्या ठुलो के छ भने विशेष गरी राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण नहुन सक्नु पनि एउटा भनेको समन्वयको अभाव छ, कोअर्डिनेसन नै छैन कुनै पनि कर्मचारीबीच अथवा कुनै पनि इकाइबीच अथवा कार्यालयबीच समन्वयको अभाव देखिन्छ। यो निकै ठुलो समस्या रहेको छ नेपालमा। र त्यसैबीच चाहिँ के छ भने केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम र कारबाहीको प्रभावकारी कार्यान्वयनका लागि सहजीकरण गर्ने, अब यिनीहरूलाई सहजीकरणले काम गर्न दिनको लागि चाहिँ काम गर्न दिने र विशेष गरी तिनीहरूलाई पावर अथोरिटीहरू दिने। नेपालमा काम जतिसुकै कर्मचारी भए पनि फुल अथोरिटी छैन, काम गर्न दिने अवस्था छैन। सो यो कुराहरू चाहिँ दिने होइन, सहजीकरण बनाइदिने, एकदमै कार्यान्वयनको लागि सहजीकरण बनाइदिने, काम कारबाहीको प्रभावकारी कार्यान्वयनको लागि एकदम सहज वातावरण बनाइदिएपछि वन्यजन्तु अपराध नियन्त्रण गर्न सजिलो हुन्छ एकदमै। त्यसै गरी वन्यजन्तु तथा वन्यजन्य अपराध नियन्त्रण गर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य गर्ने। त्यसै गरी देशभित्र मात्रै वन्यजन्तु अपराध नियन्त्रण गर्न सम्भावना देखिँदैन र गरे पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ समन्वय गरेर यसलाई नियन्त्रण गर्न खोजिएमा केही हदसम्म चाहिँ के छ वन्यजन्तु अपराध नियन्त्रण गर्न सकिन्छ। यो कुरालाई चाहिँ राख्न सकिन्छ र यसलाई हामीले जिरोमा पनि ल्याउन सकिन्छ, यो जिरोमा ल्याउन सकिन्छ, यस्तो अपराधहरू शून्यमा झार्न सकिन्छ। र वन्यजन्तु तथा वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी कार्यहरूको वार्षिक प्रतिवेदन प्रकाशन गर्ने, विशेष गरी रिपोर्ट चाहिँ पब्लिस गर्ने यो जरुरी हुन्छ। कति तपाईँहरूले भर्खरै जिरो शिकारका कुराहरू अथवा शून्य अपराधमा पनि झार्न सकिन्छ भनेको थियो, हो यस्तो तथ्याङ्कहरू अथवा प्रतिवेदनहरू प्रकाशन गरे पश्चात त्यहाँबाट हामीले के पत्ता लगाउन सक्छौँ भने वन्यजन्तु अपराधहरू के कस्तो अवस्थामा भइरहेको छ, पछिको तथ्याङ्क अनुसार घटेको छ वा बढेको छ, र त्यो अनुसार चाहिँ के गर्न सकिन्छ, नयाँ नीतिहरू प्लानहरू बनाउन सकिन्छ, त्यो अनुसार कार्यान्वयन गर्न सकिन्छ। अब जनचेतनाको कमी भएर पनि हुनसक्छ एउटा कारण। दोस्रो भनेको चाहिँ अब मान्छेहरूको लोभ प्रलोभन अथवा लालची पनि हुने गर्दछ। सो विभिन्न किसिमको कारणहरू हुन्छ वन्यजन्तु अपराध हुनु पनि, पैसा मात्र नभएर अरू कुराहरू पनि मिसिएको हुन्छ, त्यहाँ कोही सोकिन हुने गर्दछन्, विशेष गरी त्यो आधारले पनि वन्यजन्तुहरूको अपराध अथवा शिकार गर्ने गर्दछन्। कारणहरू धेरै भेटिन्छ। तपाईँहरूले अब यस्तो खालको वन्यजन्तु अथवा वनजन्य अपराधहरू नियन्त्रण गर्नको लागि के गर्नु पऱ्यो भने राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिले चाहिँ वार्षिक प्रतिवेदनहरू चाहिँ प्रकाशन गर्नु पऱ्यो। त्यसै गरी अब यसको हामीले चाहिँ अभ्यासहरू गरौँ।
राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति बारेमा चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तु अपराध नियन्त्रण इकाइ कति तहमा हुन्छ भनेको छ। वन्यजन्तु अपराध नियन्त्रण इकाइ 3 तहमा रहने गर्दछ। पहिलो, नेपालमा जसरी बाँडिएको छ भूगोलको आधारमा, उसको आधारमा तपाईँहरूले पावरको आधारमा अथवा एडमिनिस्ट्रेटिभ बडिजको आधारमा भन्न सक्नुहुन्छ, एडमिनिस्ट्रेटिभ प्रशासनिकको आधारमा जसरी बाँडिएको छ त्यसरी नै भन्न सकिन्छ। वन्यजन्तु अपराध नियन्त्रण इकाइ विशेष गरी 3 तहमा बाँडिएको छ, एउटा केन्द्रीय स्तरीय भइहाल्यो जुन सङ्घ तह भइहाल्यो, अर्को चाहिँ प्रदेश स्तरीय भइहाल्यो, अर्को भनेको चाहिँ जिल्ला स्तरीय अथवा लोकल बडिज भइहाल्यो, 3 तहमा बाँडिएको छ, सजिलो छ। 10 नम्बरको प्रश्न हेरौँ, केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ कतिजनाको हुन्छ भनेको छ। हामीले पढिसकेका थियौँ केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइमा 13 रहने गर्दछन् र तर सदस्य सचिव बाहेक, सचिव सदस्यको रूपमा रहेको हुन्छन् भने उहाँ त्यो बाहेक चाहिँ 13 रहने गर्दछन्। र त्यसै गरी 11 नम्बरको हेरौँ, केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक को हुने व्यवस्था रहेको छ भनेको छ। अब संयोजक चाहिँ कसलाई राख्ने, को हुने गर्दछ भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक नै हुने गर्दछन्। केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजकको रूपमा चाहिँ महानिर्देशक, तर कहाँको, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक महानिर्देशक नै चाहिँ संयोजकको रूपमा चाहिँ राख्ने गरिन्छ। र 12 नम्बरको प्रश्न हेरौँ, केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिवको हुने व्यवस्था रहेको छ। अब यहाँ चाहिँ सदस्य सचिवको रूपमा चाहिँ उपमहानिर्देशक रहने गर्दछन्। अघि महानिर्देशक रहनुहुन्थ्यो भने चाहिँ अहिले यहाँ चाहिँ उपमहानिर्देशक रहने व्यवस्था रहेको छ। विशेष गरी संयोजकको रूपमा चाहिँ तपाईँले हेर्नुभयो भने महानिर्देशक राखेको छ भने अब चाहिँ सदस्य सचिवको रूपमा संयोजक भइसकेको छ भने चाहिँ अब सदस्य सचिव बाँकी रहन्छ। सदस्य सचिवको रूपमा चाहिँ महानिर्देशक छ भने उपमहानिर्देशक अब पक्कै पनि होला भनेर तपाईँले मनन गर्न सक्नुहुन्छ। र उपमहानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणका उपमहानिर्देशक रहने गरेको छन्। त्यसै गरी 13 नम्बरको प्रश्न हेरौँ, 13 नम्बरको प्रश्न, वन्यजन्तु र वन्यजन अपराध नियन्त्रण गर्न सम्बन्ध निकायहरूबीच समन्वय गर्ने प्रमुख जिम्मेवारी कसको भनेको छ। सजिलो छ, यो चाहिँ अब केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम हो यो चाहिँ, तपाईँले टिप्पण गर्नुलाई यस्तो चाहिँ। त्यसै गरी हामी थोरै केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्य र अधिकार पढौँ। हामीले यहाँ चाहिँ थोरै तपाईँले यो प्रश्नबाट के बुझ्नुभयो, वन्यजन्तु अथवा वन्यजन्य अपराध नियन्त्रण गर्न सम्बद्ध निकायहरूबीच समन्वय गर्न प्रमुख जिम्मेवारी कसको भनेको थियो। यहाँ चाहिँ हामीले केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको भनेको थियौँ। अब केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्य र अधिकार कहाँ के हो त्यो कुराहरू हेरौँ। विशेष गरी वन्यजन्तु तथा वन्यजन्तु अपराध नियन्त्रण गर्न सम्बन्ध निकायहरूबीच समन्वय गर्ने कार्य एउटा पहिलो हो, यो जुनसुकैको पनि कार्य पर्दछ, सो यो कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी दोस्रो भनेको चाहिँ वन्यजन्तु तथा वन्यजन्य अपराधको दृष्टिकोणले संवेदनशील स्थानहरूको नियमित अनुगमन गर्ने, यो पनि दोस्रो महत्त्वपूर्ण कार्य रहेको छ। कुनै पनि वन्यजन्तु तथा वन्यजन्य अपराधहरूको दृष्टिकोणले संवेदनशील क्षेत्रहरू छ त्यस्तो स्थानहरूलाई चाहिँ के गर्ने, नियमित अनुगमन गर्ने गर्नुपर्दछ। त्यसै गरी प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइ र जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कारबाहीको सहजीकरण र अनुगमन गर्ने, केन्द्रीय स्तर छ भने चाहिँ प्रदेश स्तरीय वन्यजन्तु अपराध नियन्त्रणको र जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण दुइटैको काम कारबाहीहरू के कस्तो गरिराखेको छन्, छैन अथवा कुनै त्रुटि भएको छ, सो यो कुराहरूलाई चाहिँ अनुगमन गर्ने र सहजीकरण गराइदिने, यो गरे पश्चात चाहिँ के हुनसक्छ, परोपकारी रूपमा चाहिँ वन्यजन्तु अपराधलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, यो कुराहरू चाहिँ रहेको छ। त्यसै गरी वन्यजन्तु तथा वन्यजन अपराध नियन्त्रण सम्बन्धमा नीतिगत तथा संस्थागत सुधार गर्नका लागि राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सुझाव पेश गर्ने एकदमै महत्त्वपूर्ण पक्ष रहेको छ। तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ यस्तोलाई त्योहरू। अब यसको केहीहरू अभ्यासहरू गरौँ, अब विशेष गरी केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्यहरू हामीले पढिसकेको छौँ भने अब यो
बाट सोध्न सक्ने सम्भावना बोकेका महत्त्वपूर्ण प्रश्नहरू हामी अभ्यास गरौँ। चौध नम्बरको प्रश्न, परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। यहाँ परदेश सोधेको छ, तपाईँहरूले ख्याल गर्नुहोला। परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेर सोधेको छ। 10 रहेको छ, तर यसमा पनि सचिव बाहेक, तपाईँहरूले ख्याल गर्नुहोला। र 15 नम्बरको प्रश्न, परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक को रहने व्यवस्था रहेको छ। संयोजक सोधेको छ, परदेश वन मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। परदेश वन मन्त्रालयको सचिव चाहिँ संयोजकको रूपमा रहने गरेको छन् भने। 16 नम्बरको प्रश्न, परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिव को रहने व्यवस्था रहेको छ। परदेश वन मन्त्रालयका महाशाखा प्रमुख चाहिँ परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिवको रूपमा रहने गरेका छन्। परदेश वन मन्त्रालयका महाशाखा प्रमुख रहने गरेको छन्। यो कुराहरू चाहिँ हेर्नुहोला। त्यसै गरी 17 नम्बरको प्रश्न हेरौँ, परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको बैठक कसरी आयोजना हुन्छ। विशेष गरी परदेश वन्यजन्तु अपराध नियन्त्रणको लागि अब बैठक बस्नु पऱ्यो भने चाहिँ अब कसरी आयोजना गर्ने भन्ने कुराहरू रहन्छ। संयोजकले बोलाएको मिति, समय र स्थानमा आउने। संयोजक जुन संयोजक छ वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक चाहिँ त्यहाँको मुख्य हो अथवा अध्यक्ष रूप भूमिका अध्यक्ष नै हो। सो संयोजकले बोलाएपछि जुन स्थान हुन्छ, मिति हुन्छ, समयमा हुन्छ, त्यहाँ चाहिँ सबै आउनुपर्ने हुन्छ। यो कुराहरू रहेको छ। र 18 नम्बरको प्रश्न, परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सचिवालय कहाँ हुने व्यवस्था रहेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न हेर्नुहोस् है, परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सचिवालय कहाँ हुने व्यवस्था छ भनेको छ। परदेश वन सम्बन्धी मन्त्रालय, परदेशको वन मन्त्रालय जहाँ हुन्छ त्यसकै फाँटमा रहने गर्दछ भने परदेश वन सम्बन्धी मन्त्रालय रहेको ठाउँमा चाहिँ परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सचिवालय रहने गरेको छ। यो कुराहरू ख्याल गर्नु। अब थोरै हामीले चाहिँ परदेशगत रहेको हुनाले चाहिँ अब परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्य र अधिकारहरू, परदेशको चाहिँ काम के रहेछ, वन्यजन्तु तथा वन्यजन्तु अपराध नियन्त्रण गर्न सम्बन्ध निकाय बिचहरू समन्वय गर्ने, सजिलो छ, एउटा समन्वय गर्ने काम हो। दोस्रो भनेको चाहिँ वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्ने कार्यमा जिल्ला इकाइहरूको काम कारबाहीको सहजीकरण अनुगमन गर्ने। अब परदेशले के गर्छ, जिल्लाको काम कारबाही अथवा तिनीहरूको अनुगमन गर्छ, सहजीकरणको लागि चाहिँ अनुगमन गर्ने गर्दछ। अब वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न नीतिगत तथा संस्थागत सुधारका लागि अध्ययन र अनुगमन गर्ने, सबै माथिकै बुधाहरू हुन्। त्यसै गरी वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण सम्बन्धमा नीतिगत तथा संस्थागत सुधार गर्नका लागि केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइमा सुझाव पेश गर्ने, सजिलो छ। तपाईँहरूले कुनै 5 बुधाहरू पढ्नुभयो भने, बुझ्नुभयो भने तपाईँहरूले केन्द्रीय स्तरदेखि लिएर केन्द्रीयले परदेशलाई नीतिगत रूपमा अथवा संस्थागत रूपमा हेर्ने गर्दछ अथवा अनुगमन गर्ने गर्दछ। त्यसै गरी परदेशले चाहिँ जिल्ला स्तरीयलाई हेर्ने गर्दछ। अब जिल्लाले चाहिँ भित्रको लोकल बडिजहरूलाई अथवा स्थानीय तहलाई हेर्ने गर्ला, सजिलो छ एकदमै। तपाईँहरूले बुझ्नुभयो भने सजिलो छ। त्यसै गरी हेर्नुहोस्, परदेश स्तरमा भएका वन्यजन्तु तथा वन्यजन अपराध नियन्त्रण सम्बन्धी प्रगति विवरण र मासिक रूपमा केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइलाई उपलब्ध गराउने। अब परदेशगत स्तरमा चाहिँ वन्यजन्तु अपराध नियन्त्रण भएको छ छैन, के कति प्रगति भएको छ, त प्रगति विवरण मासिक रूपमा चाहिँ मन्थली रूपमा चाहिँ के गर्ने, केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइलाई चाहिँ उपलब्ध गराउने अथवा बुझाउने, ताकि पछि तथ्याङ्कहरू सार्वजनिक गर्न सहजीकरण होस्। र परदेश स्तरमा भएका वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण सम्बन्धी कार्यको वार्षिक प्रतिवेदन परदेश वन सम्बन्धी मन्त्रालयको वेबसाइटमा प्रकाशन गर्ने, यो महत्त्वपूर्ण रहन्छ। र 19 नम्बरको, अब यसमा चाहिँ हामी यो परदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइबाट सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू समाज हेरौँ। जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। जति परदेशमा रहने गरेको थियो त्यति नै जिल्लामा रहने गरेको छ, 10 तर सदस्य सचिव बाहेक। त्यसरी 20 नम्बरको प्रश्न हेरौँ, जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक को हुने व्यवस्था रहेको छ। यसमा चाहिँ जिल्लामा चाहिँ प्रमुख संरक्षण अधिकृत रहने गरेको छन्।
यो कुराहरू ख्याल गर्नु होला। परदेशको चाहिँ हामीले को भनेको थियौँ, परदेशको हामीले विशेष गरी परदेशको वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजकको रूपमा परदेश वन मन्त्रालयका सचिव बनेका थियौँ भने यसमा जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजकको रूपमा प्रमुख संरक्षण अधिकारी रहेका छन्। यो कुराहरू ख्याल गर्नु होला। त्यसै गरी 21 नम्बरको प्रश्न हेरौँ, अलिक प्रश्न लामो छ। डिभिजन वन अधिकृत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण कार्यालयको डिभिजनल वन कार्यालय अथवा जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिव को रहने व्यवस्था रहेको छ भनेको छ। यसको सही उत्तर हो अधिकृत। यता प्राविधिक वन भएको हुना चाहिँ वनलाई चाहिँ प्राविधिक तर्फ परेको हुना चाहिँ अधिकृत रहेको छन्। र त्यसै गरी 22 नम्बरको प्रश्न हेरौँ, सम्बन्धित जिल्लाभित्रका निकुञ्ज अथवा आरक्षण अथवा डिभिजन वन कार्यालय जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ हालसम्म कति जिल्लामा रहेका छन् भनेको छ। 28 जिल्लामा रहेका छन् भने 28 जिल्लाको 26 स्थानमा रहेका छन्। 28 जिल्लाका 26 स्थानमा रहेका छन्। यो कुराहरू पनि ख्याल गर्नुहोला। त्यसै गरी तपाईँले थोरै यो प्रश्न बुझ्नुहोला। यो प्रश्नमा के भनेको छ भने जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ हालसम्म कतिवटा जिल्लामा रहेको छ भनेको छ। जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ हालसम्म 28 जिल्लामा छ। 28 जिल्लाका 26 स्थानहरूमा रहेको छन् भने विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ एउटै रहेको छ। हेर्नुहोस् है, तिनवटा जिल्लाको न त तपाईँहरूले यहाँ भन्न सक्नुहुन्छ। अब 28 जिल्ला छ तर 26 स्थान मात्र भनेको छ, कसरी भन्न सक्नुहुन्छ? तिनवटालाई एउटै मानेको छ, काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला। तिनवटा जिल्ला त फरक हुन् तर तिनवटा जिल्लाको वन्यजन्तु अपराध नियन्त्रण इकाइ चाहिँ एउटै रहेको हुनाले चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ एउटै मानिएको छ। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। प्रश्न पनि सोध्न सक्छ, नेपालको कुन कुन जिल्लाको कुन कुन जिल्ला हुन्, तलकामध्ये नेपालको कुन कुन जिल्ला हुन् जसमा वन्यजन्तु अपराध नियन्त्रण इकाइ एउटै रहेको छ भनेर सोध्न सक्छ। अब काठमाडौँ, भक्तपुर, ललितपुर थप्न सक्छ, काठमाडौँ, नुवाकोट, ललितपुर थप्न सक्छ, काठमाडौँ, अब अर्को कुनै मकवानपुर, ललितपुर थप्न सक्छ, जसरी पनि प्रश्न बनाउन सक्छ। काठमाडौँ, भक्तपुर र ललितपुर चाहिँ रहेका तिनवटा जिल्लालाई चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइको एउटै रूपमा इकाइ एउटै मानेको छ। सो यो कुराहरू ख्याल गर्नुहोला साथीहरू। सो आजको प्रश्न तथा आजको यति नै हो साथीहरू, आजको एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म स्किप नगरेर दुईपटक तिनपटक हेर्नुहोला। र तपाईँहरू च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईँहरूको पढाइ नछुटोस्। सँगसँगै तपाईँहरूले बिहानको 6 सेसन र बेलुकाको 6 सेसनको भिडियोहरू नछुटाउनुहोला। तपाईँहरूको एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण रहने गरेको छ। बाँकी हामी अर्को सेसनमा नयाँ भिडियोको साथ, नयाँ टपिक्सको साथ हामी उपस्थित हुने नै छौँ साथीहरू। र च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला, किनभने हाम्रो एउटा उद्देश्य के हो भने सबैलाई सहजीकरण बनाइदिने र कमजोरभन्दा कमजोरले पनि लोकसेवाको परीक्षा दिउन् र सबैले जागिरमा सहजीकरण होस् र पहुँच पुगोस् भन्ने हाम्रो उद्देश्य हो। सो तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। बाँकी हामी अर्को सेसनमा भेट्ने नै छौँ साथीहरू। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई, टेक केयर।